आज अन्तर्राष्ट्रिय शान्ति दिवस दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने नाराका साथ नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाउने गरिन्छ। नेपालमा भने माओवादी युद्धको अन्त्यपछि शान्ति स्थापना भएको खुसियाली स्वरूप 2065 सालबाट यो दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर प्रकारका कुनै पनि आपराधिक घटनामा संलग्नलाई उन्मुक्ति नदिने बताएका छन्। कतिपय मानिसहरूलाई के लाग्छ, नेपालको शान्ति प्रक्रियामा खै कतै अब यो आयोगहरूको काम अगाडि बढ्दै जाँदा दण्डहीनतालाई प्रोत्साहन दिने काम हुने हो कि भन्ने अन्तर्राष्ट्रियमा थोरै थोरै चिन्ता व्यक्त भएको पाइन्छ। हामीले त्यस्तो गम्भीर प्रकृतिका मानव अपराधका घटनामा संलग्न त्यस्ता प्रवृत्तिलाई प्रोत्साहन होइन दुरुत्साहन गर्ने किसिमले कारवाहीको प्रक्रिया अदालती कारवाहीको प्रक्रियातिर जाने कुरामा पनि सैद्धान्तिक असहमति हाम्रो छैन। शान्ति तथा पुननिर्माण मन्त्रालयले यो दिवसकै सन्दर्भमा आज राजधानीको शान्ति वाटिकामा शान्ति स्थापना गर्न सबै लागौं भन्दै जनचेतना फैलाउने उद्देश्यले प्रभात फेरीको कार्यक्रम गरेको छ। रातोपाटी.com को रिपोर्ट।